अहिले म यति बेला मध्य प्रदेश बरकतकै हो जनकपुरमा आएको छु। जनकपुर महानगरपालिकाको एउटा मन्दिर अगाडि आएको छु। यहाँ चाहिँ हामी ग्राउन्ड जिरो गर्ने क्रममा अहिले हामी चाहिँ छौँ। अहिले हामी धनुषामा रहेका छौँ। जनकपुर उपमहानगरपालिकामा रहेको एक ग्राउन्ड जिरो खिच्ने क्रममा अहिले हामी टोलमा रहेका छौँ। हामी अहिले यसरी नै फुटेज काठमाडौँमा हामीले पठाइरहेका छौँ र यसरी नै बजाउने क्रम हामीले सुरु गरेका छौँ। यो हो हाम्रो डिएम क्यामेरा, यो हो हाम्रो डिएमएलजी। यसबाट हामी काठमाडौँमा फुटेज पठाएर यहाँबाट जनकपुरदेखि काठमाडौँसम्मको हामीले कनेक्टिभिटीलाई अगाडि सारेका छौँ। र हामी अहिले ग्राउन्ड जिरोको अभियानलाई लिएर हामी सडक, टोल, गाउँ बस्तीमा आएका छौँ। यो अहिले रहेको पिगडिया मन्दिरको अगाडि हामी रहेका छौँ। यो चाहिँ ग्राउन्ड जिरोको लागि अहिले हामी धनुषामा रहेका छौँ। धनुषाको जनकपुर महानगरपालिकामा अहिले हामी यो ठाउँमा रहेका छौँ। हामी ग्राउन्ड जिरोको लागि यस स्थानमा आएका हौँ। फागुन 21 को चुनाव केन्द्रित यो हाम्रो हो। यसमा बालेन्द्र शाह, रवि लामिछानेको यो राष्ट्रिय पार्टीले गरेको विशाल आमसभालाई पनि हामीले विशेष कभरेज गरेका थियौँ। अब हामी निर्वाचन केन्द्रित रहेर रिपोर्टिङको लागि तलै झरेका छौँ। थ्याङ्क यू।